आज को सचिवालय को बैठक में पार्टी में उत्पन्न संकट समस्या र त्यसको समाधान लाई कार्यसूची बनाएर छलफल गर्ने निष्कर्ष निकालियो। त्यो कार्यसूची अन्तर्गत स्वाभाविक रूप में यस अघिको स्थायी कमिटी को निर्णय कार्यान्वयन को सन्दर्भ कर्णाली लगायत पर्सा लगायत विभिन्न ठाउँमा भएको घटनाक्रम COVID-19 रोकथाम नियन्त्रण उपचार र त्यसले पैदा गरेको आर्थिक संकट र यस बीचमा पार्टी र सरकारका सन्दर्भमा उठिरहेको विषय गोयल भ्रमण लगायतका कुराहरू पनि छलफल हुने नै छन्। तर मुख्य कार्यसूची चाहिँ एउटै, पार्टीमा उत्पन्न संकट समस्या र त्यसको निवारणमा समाधान, त्यही कार्यसूचीलाई केन्द्रमा राखेर छलफल अगाडि बढाउने आज तय भयो। त्यस अन्तर्गत बैठकको आवश्यकता महसुस गर्दै कार्यकारी अध्यक्षले बैठकको आग्रह गर्नुभएको र बैठक बस्न नसकेको स्थितिमा कार्यकारी अध्यक्ष सहित हामी पाँचजना सचिवालय सदस्य कमरेडहरूले अध्यक्ष कमरेड केपी ओलीलाई सहमतिमा बैठक बस्न आग्रह गरेको पत्र, त्यसको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई लेख्नुभएको पत्र, उक्त पत्रको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष कमरेड प्रचण्डले लेख्नुभएको पत्र, पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तर पार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। ती सबै सामग्रीहरूको अध्ययन गरिसकेपछि नै पार्टीमा गम्भीर र समग्रतामा छलफल गरी पार्टी एकताको रक्षा गर्दै पार्टीलाई अझ सुदृढ बनाउने र पार्टी र सरकारका सामु रहेको ऐतिहासिक जिम्मेवारी र कारबार पुरा गर्ने दिशातिर जाने निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ भन्ने धारणाका साथ पुनः पार्टी सचिवालयको बैठक मङ्सिर 3 गते 1 बजे बस्ने गरी आजको बैठक स्थगित गरिएको छ। यो पत्र त आदान प्रदान धेरै भयो नै भयो। थोरै सर एउटा प्रश्न फर्केर त नभन्नु न। होइन सर, थोरै एउटा भन्नु सर, खासमा वास्तवमै एउटा प्रश्न, एउटा तपाईँले व्रत बनेर बस्न आउनुहुन्छ कि एउटा चाहिँ सोध्छु। होइन त्यस्तो होइन सर, यो नेकपाको विवाद छ नि, विदेशीले मचाइरहेको भन्छन् बिहारेर यामसिचा लिएर, खासमा यो बौद्धिक जगतबाटै यस्तो कुराहरू उठिरहेछ। यो बेकारको कुरा हो, भ्रमपूर्ण कुरा हो, सम्पूर्ण कुरा हाम्रो पार्टीसँगमा भएको आन्तरिक विवाद, पार्टीको आन्तरिक जीवनमा भएका छलफलहरू हाम्रै पार्टीभित्रका आन्तरिक विषय हुन्। यसलाई कुनै विदेशी शक्तिहरूले प्रवेश गराएर प्रवेश हुन सक्ने स्थिति हाम्रो पार्टीमा छैन। विभिन्न विदेशी शक्तिहरूले एउटा वा अर्को कोणबाट कुनै चाहना र इच्छा राख्छ भने पनि त्यो उहाँहरूको कुरा हो, हाम्रो पार्टीले त्यसलाई इन्टरटेन गर्दैन। प्रचण्डले जवाफमा पठाउनु भएको पत्रमा के छ? हस् हस्, त्यो केपी कमरेडले दिनुभएको पत्रमा के छ? अब त्यो त्यही थाहा नभए अर्को के भने पढ्नु पऱ्यो हामी सबैले। पत्र सार्वजनिक हुन्छ नि होइन?